नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रभाव पर्दा पार्टी छुटेको माओवादी अध्यक्ष दाहालको खुलासा। एमालेका अधिकांश नेता आफ्नो पक्षमा आएको दाबी। स्थानीय निर्वाचनबारे शंका व्यक्त नगर्न दलका नेता तथा कार्यकर्ताहरूलाई निर्वाचन आयोगको आग्रह। सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको भनाई। आजबाट विक्रम सम्मत 2079 सुरु। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाइयो। कृष्ण सागरमा तैनात रुसी युद्धपोतमा विस्फोट। 2वटा क्रुज ध्वस्त। मिसाइल प्रहार गरेको युक्रेनको दाबी। र एक दिवसीय क्रिकेटको वरियतामा नेपाल यथावत। दिपेन्द्र टी20 अलराउन्डर तर्फ शीर्ष 10औं स्थानमा पर्न सफल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनका लागि थुप्रै कारणहरूले भूमिका खेलेको नेपाली राजनैतिक वृत्तमा सुन्न पाइन्छ। दुवै अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल बीचको स्वार्थ नमिल्दा पार्टी विभाजन भएको तर्क अलि बढी सुनिएको थियो। तर पार्टी विभाजनको कारण अर्कै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले खुलासा गरेका छन्। के हो त त्यो कारण? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको दावी गरेका छन्। बिहीबार ललितपुरमा आयोजित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा अध्यक्ष दाहालले यस्तो दावी गरेका हुन्। उनले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताए। अध्यक्ष दाहालले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको पनि दावी गरे। उनले नेकपामा रहँदा माओवादीको पंक्ति ठूलो भइदिएको भए पार्टी कब्जा माओवादीले गर्ने पनि बताए। अध्यक्ष दाहालले अझै पनि नेकपा एमालेमा रहेका अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार इमानदार कम्युनिस्ट रहेको र उनीहरूको नेतृत्व पनि आफूले गर्नुपर्ने बताए। गत साल हामीले एमालेसँग एकता गरियो। के विश्वासमा गरिएको थियो भने अब तत्काल भूमिगत जाने, जनयुद्ध गर्ने र विद्रोह गर्ने स्थिति छैन। त्यो अवस्थामा हिजो एउटा चरण त हामीभन्दा चर्को क्रान्तिकारी कुरा गर्ने झापा विद्रोह, मालेकालका थुप्रो नेता कार्यकर्ता त्यहाँ छन्। अहिले पनि समाजवादतिरै जाने हो भन्ने पनि छन् भने हामी किन चाहिँ ध्रुवीकृत नहुने त भनेर गरियो। त्यो पनि अरूले गरेको भएन। तपाईहरुलाई चाहिँ पहिला सुन्दा त कहिलेकाहीँ रिस पनि उठ्यो होला। के गर्छ प्रचण्डले भन्ने पनि भयो होला। तर जसरी एकता केन्द्र बनाउँदा जोखिम उठाउन खोजिएको थियो, जसरी जनयुद्ध सुरु गर्दा एउटा ठूलो जोखिम, ऐतिहासिक जोखिम उठाएर अगाडि गइएको थियो, जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा अर्को जोखिम सहित आन्दोलनलाई बचाउने र यसलाई परिवर्तनको वाहक बनाउन खोजिएको थियो, त्यो एकताबाट पनि कम्युनिस्ट आन्दोलनलाई सबलाई एक ठाउँमा राखेर चाहिँ समाजवादतिरै लान पर्छ र सकिन्छ भन्ने विश्वासले हामीले नै अझ मेरो नै प्रस्तावमा त्यो बढेको थियो। अध्यक्ष दाहालले देशभित्र र बाहिर प्रतिगमनकारी तत्त्वले माओवादीको उपलब्धिलाई नष्ट गर्न खोजिरहेको पनि आरोप लगाए। उनले माओवादीका उपलब्धिलाई सुरक्षित गर्न सबै माओवादी एकत्रित भएर लड्नुपर्ने बेला आएको बताए। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूको रणनीति अहिले पनि माओवादीलाई घेरा हालेर सखाप पार्ने रहेको भन्दै त्यसलाई परास्त गर्न माओवादीले सबै माओवादीलाई एकजुट पार्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाएर अघि बढ्ने बताए। माओवादी
ध्रुवीकरणलाई हामी सबैले सहयोग गर्नुपर्छ र प्रतिक्रियावादीहरूले देशभित्रका र देश बाहिरका सबैले माओवादीलाई छेदविच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई परास्त गर्नु माओवादी आन्दोलनका सहभागी सबैका निम्ति त जीवन मरणको प्रश्न छँदैछ। यो राष्ट्रको निम्ति र आम जनता जसले समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्व प्रणालीको, सङ्घीयता लोकतन्त्र गणतन्त्रको, धर्मनिरपेक्षता जस्ता कुराहरू बिल्कुल यो माओवादी आन्दोलनले स्थापित गरेका मुद्दा हुन्। तपाईँ हामीले रगत पसिना बगाएर नै यो भएको, अरू कुनै पार्टीले अथवा अरू कुनै विचारबाट यो भएको होइन। अध्यक्ष दाहालले सबै माओवादीहरू एकताबद्ध भएर नै संविधानको रक्षा र प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिनेमा जोड दिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने बताउनु भएको छ। आज नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले नववर्ष 2079 सालको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री थापाले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताउनु भएको हो। उहाँले गठबन्धनका दलहरूका बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने, अन्यथा आफू निर्वाचन लड्ने बताउनु भएको हो। स्थानीय पार्टी कमिटीले तालमेल नगर्ने भनेमा माथिल्लो तहले तालमेलको निर्णय नथोपर्ने उहाँले उल्लेख गर्नुभयो। तर पार्टीको बहुसंख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो। परिवारमा बुवा आमा छोरा छोरी श्रीमान श्रीमती हुँदै गर्दा यता घुम्न जाउँ भन्ने मत हुन्छ, यो वर्ष यसमा खर्च गरौँ भन्ने मत हुन्छ। आफ्नो मत अरूलाई मनाउने कोसिस गर्छौँ, मानेनौँ भने कहिलेकाहीँ परिवारको एउटा निर्णयलाई हामी मानेर हिँड्छौँ। पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नैपर्छ, बहस गर्नैपर्छ भन्ने लाग्छ। महामन्त्री थापाले नेपाली कांग्रेस पार्टीभित्र बृहत्तर एकता कायम गर्नुपर्ने बताउनुभयो। निर्वाचनमा को उठ्दा जित्छ उसैलाई उठाउनु पर्ने उहाँको भनाइ छ। कैलालीमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जानका लागि निकै सकस भएको छ। विशेष गरी नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरू बीच बस्ने बैठकमा सहमति जुट्न नसकेर स्थगित भइरहेका छन्। सीट बाँडफाँडका लागि सहमति जुट्न नसक्दा गठबन्धनमा सकस भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीमा 13 स्थानीय तह र 126 वडा छन्। जिल्लामा 656 पदका लागि स्थानीय तह निर्वाचन हुनेछ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले जिल्लामा निर्वाचनका लागि गठबन्धन गर्ने निर्णय गरेका छन्। तर दलहरूका आआफ्ना अडानका कारण गठबन्धन गर्न सहज हुने छैन। जिल्लामा सबैभन्दा ठूलो दलका रूपमा हेरिएको नेपाली कांग्रेसले नेकपा एकीकृत समाजवादीले पार्टी लगायत अन्य दलहरूले आफ्नो उपस्थितिबारे तथ्यमा आधारित रिपोर्ट नदिएको जनाएको छ। माओवादी केन्द्र र कांग्रेसले आफ्नो तथ्यगत रिपोर्ट दिइसके पनि अन्य दलहरूले सो रिपोर्ट दिन नसकेका कारण भागभण्डामा सहमति जुट्न नसकेको कांग्रेसले जनाएको छ। गठबन्धनको बारेमा अहिलेसम्म मैले उहाँहरूलाई के भनेको छु भने तथ्यमा आधारित एउटा रिपोर्ट ल्याउनुहोस्। जस्तो यसको चाहिँ जनमत सर्वे पनि भएको छैन। अनि उहाँहरूको कुन वडामा कति कमिटी छ, जस्तो माओवादीको 126 वडामा कमिटी छ, मान्छे कति छन् के छन् त्यो अर्को कुरा भयो। तर कुरा के हो भने अरू जो पार्टीहरू छन् उहाँहरूको जनमत के हो, आधार के हो, त्यो त ल्याउनु पर्यो होइन। त्यो आधारमा छलफल गरौँ, उहाँहरूको अपमान गर्ने कुरा होइन। तर कुरा के हो भने आधार बिनाको कुरा गर्यो भनेपछि
सहमति सहकार्य हुन सक्दैन। त्यस कारणले सहमति र सहकार्य गर्ने हो भने आधार दिनु पर्यो भन्ने कुरामा हामी लागिरहेका छौँ। आजसम्म आधार प्राप्त भएको छैन। माओवादीको आधार छ, कङ्ग्रेसको आधार छ, अरू पार्टीका हाम्रो साथीहरूको आधार छैन। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको जनमत स्पष्ट भए पनि नेकपा एकीकृत समाजवादी पार्टी नयाँ भएका कारण सो पार्टीको जनमत स्पष्ट हुन नसक्दा सहमतिमा पुग्न नसकिएको माओवादी केन्द्रले जनाएको छ। अन्य सहमति भइसके पनि प्राविधिक सहमति हुन नसकेको र अर्को बैठकमा सहमति गर्ने गरी तयारी थालेको माओवादी केन्द्रले जनाएको छ। जो केन्द्रले अपिल पनि गर्यो, सर्कुलर पनि जारी गर्यो गठनको बैठकले, त्यसमा सबै मापदण्डहरू क्लियर भएका छन् र त्यो मापदण्डको आधारमा सबै दलहरू एकमतले जाने भन्ने चाहिँ सबैको सहमति नै छ र त्यो सहमति हुँदाहुँदै पनि अब त्यसमा जुन पार्टीका प्रमुखहरू जितेका छन्, त्यसको वाराध्यक्षहरू जितेका छन्, त्यो कसैले पनि त्यसमा चाहिँ एकमतले दाबी पनि नगर्ने स्थिति त्यो पनि छँदैछ। तर पनि अब जुन खालको 2074 सालको मत परिणामले नेकपा यसको कुरा छ, नेकपा यसले जितेको मतलब एमाले छँदाखेरि जितेको ठाउँ, जितेको चाहिँ पालिका र वाराहरू छन्, त्यसमा कतिपय प्राविधिक समस्याहरू छन् र त्यो सर्कुलरको केही बुझाइको कुराहरू छन्, त्यो समस्याहरू पैदा भएका छन्। एमालेबाट विभाजन भएको एकीकृत समाजवादीले भने एमाले जितेको ठाउँ आफूले पाउनुपर्ने तर्क गरेको छ। केन्द्रबाट पनि वडासम्म 5 दलीय गठबन्धनको निर्देशन भए अनुसार गठबन्धन हुने तर अपमानित भएर नजाने नेकपा एकीकृत समाजवादीको तर्क छ। समाजवादीले आफूलाई एमाले बराबरकै शक्ति भएका कारण विक्रम सम्वत 2074 सालमा एमाले जितेका क्षेत्रमा आफूले भाग पाउनुपर्ने अडान राखेको छ। यो हाम्रो पार्टी अहिले भर्खर जन्मेको पार्टी भएको हुनाले र अरू गठबन्धनमा सामेल दलहरू पहिलादेखिको आफ्नो निर्वाचनमा गइसकेका हुनाले र हामी पहिलो पार्टी भएको हुनाले अलिकति असमञ्जस्य जस्तो, अलिकति बुझाइमा थोरै भिन्नता जस्तो देखिए पनि अन्तिममा सबै दल गठबन्धनका साथीहरूले पार्टीले हामीलाई पनि एउटा केन्द्रमा भएको तेस्रो दलको रूपमा हामी उपस्थित छौँ। सोही मुताबिक कैलाली जिल्लामा पनि त्यही किसिमले हामी हाराहारीकै सहपाठी दलहरू जस्तै भए हुनाले त्यही किसिमले भागबण्डा गरेर अगाडि बढ्नुपर्छ गठबन्धनमा भन्ने चाहिँ हाम्रो छ। यता एमाले पनि गठबन्धनका दलहरूसँग जुझ्नका लागि तयारी निकै अगाडि बढाएको छ। सकेसम्म एक्लै एमाले 5 दलीय गठबन्धनसँग लड्ने र अधिकांश पालिकामा विजयी हुने एमालेको दाबी छ। साथै विचार मिल्ने दलहरूसँग सहकार्यका लागि छलफल भइरहेको एमाले जनाएको छ। हामी पनि विभिन्न पार्टीसँग हाम्रो वार्ता जारी छ। कुनै पार्टीसँग सहमति भइसकेको अवस्था छैन। हामी 2-3वटा पार्टीसँग हाम्रो प्रदेश नेतृत्व, जिल्ला नेतृत्वहरू लागिरहनु भएको छ, वार्ता गरिरहनु भएको छ र हामी नेकपा एमालेलाई अब एक्लै नसकिसकेपछि गठबन्धन भएको सबै जग जाहेरै छ। हामी पनि ती 5 दलीय गठबन्धनलाई परास्त गर्ने गरी हामी पूर्ण रूपमा हामी आन्तरिक तयारीमा लागिरहेका छौँ। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टीले भने 3 दलले आफूहरूलाई बाइपास गर्ने गरी छलफल गरेको बताएको छ। प्रदेश सरकारमा समावेश गर्ने कुरादेखि दैनिक हुने बैठकमा समेत जनता समाजवादी पार्टीलाई समावेश नगरिएका कारण अन्य दलसँग गठबन्धन गर्न सक्ने जसपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताएका छन्। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको दाबी गरेका हुन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशका ठूला राजनीतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताए। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको उनले बताए। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको दाबी गरे। देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ
भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरुको माझमा, जनताको माझमा क्रियाशील छ। अध्यक्ष लिङदेनले कांग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेशा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताए। उनले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गरे। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोडिँदै गएको उनले बताए। देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। यो ध्रुवीकरण तपाईहरु जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो। अध्यक्ष लिङदेनले विभिन्न व्यक्तिहरूलाई राप्रपामा प्रवेश गराएका छन्। निर्वाचन आयोग नेपालले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गरेको छ। आज आयोगको नियमित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनैतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा संशय व्यक्त गर्ने अभिव्यक्तिहरूप्रति आयोगको ध्यानाकर्षण भएको बताउनुभयो। स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। उहाँले आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको र हाल दैनिक 8 लाख थान मतपत्र छपाई भइरहेको जानकारी दिनुभयो। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षक अनुमतिका लागि गत चैत 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65 वटा संस्थाबाट विद्युतीय माध्यमबाट निवेदन प्राप्त भएको र उक्त निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भूमि प्रशासनको क्षेत्रमा रहेका जनताको गुनासो सम्बोधन गर्दै भूमि क्षेत्रलाई स्वच्छ, स्वचालित, पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भएको छ। जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसनको शतवार्षिकी समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले भूमि प्रशासन सम्बन्धित सेवामा सुशासन अभिवृद्धि गर्दै भूमिको नाप जाँच तथा तथ्याङ्कहरूमा थप गुणस्तरीय र विश्वसनीय बनाउन आवश्यक रहेको बताउनुभयो। आत्मसम्मानपूर्ण जीवन बसा बसिरहेका छन्। विगतमा पहिचान हुन छुट भएका वा पहिचान भएर पनि सुविधा प्राप्त गर्नबाट वञ्चित मुक्त कमैया, हलिया, कमलरी, हरुवा, चौरा पुनर्दर्शन संस्थापन गरी सरकारले आवश्यक तयारी सुरु गरिसकेको छ। संघ प्रदेश स्थानीय तहको समन्वय सहकारीमा यो कार्यक्रम अगाडि बढाइनेछ। भू उपयोगको व्यवस्थापनको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको यस सम्बन्धी नीति ऐन जारी भइसकेको छ र नियमावली स्वीकृतिको चलनमा छ। छिट्टै यो नियमावली स्वीकृत गरी भू उपयोग व्यवस्थापनको कार्य तिनै तहको
समन्वय सहकारीमा अगाडि बढाइनेछ। प्रधानमन्त्री देउवाले जग्गा प्रशासन आम नेपालीहरूको सरोकारको विषय भएको भन्दै विगतमा पहिचान हुन छुट भएका वा पहिचान भएर पनि जग्गा प्राप्ति गर्नबाट वञ्चित मुक्त कमैया, हलिया, कमलरी, हलवा, चहुवाको पुनर्स्थापना गरी सरकारले आवश्यक तयारी सुरु गरेको र यस सम्बन्धी ऐन जारी भइसकेको र नियमावली स्वीकृतिको चरणमा रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूमि मापनको प्रक्रियालाई अत्याधुनिक बनाउन नसकिएको दावी गर्नुभएको छ। आज जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसनको शतवार्षिकी समारोहमा पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले मापन गर्ने प्रक्रियामा विकास हुँदै गएको भए पनि मापन प्रक्रिया अझै अत्याधुनिक प्रविधिबाट हुन नसकेको बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ भूमि सुधार गर्न जरुरी रहेको भन्दै मापन प्रक्रियालाई अत्याधुनिक बनाउन जरुरी रहेको बताउनुभयो। सकिरहेका छैनौँ र नापन गर्ने क्रमशः समुन्नतीकृत हुँदै गएको भए पनि त्यसलाई अत्याधुनिक बनाउन अझै सकेका छैनौँ। हाम्रो देशमा अहिले पनि मेचीदेखि महाकालीसम्म हामीले हेऱ्यौँ भने जस्तो झापा जिल्ला जस्तो ठाउँमा नै कतिपय यस्ता बस्तीहरू छन् जुन बस्तीहरू 2012 सालदेखि बसेका छन्, तर 2012 सालदेखि बसेका बस्तीहरूको जमिन अहिलेसम्म पनि नापन भएको छैन, रजिस्ट्रेसन छैन। त्यो खालका अवस्थाहरू देशव्यापी रूपमा रहेका छन्। त्यसले गर्दाखेरि हामीले चाँडोभन्दा चाँडो अत्याधुनिक प्रविधिबाट यो भूमि सुधारको कुराहरूलाई, भूमि नापनको कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने अत्यावश्यक छ। पूर्व प्रधानमन्त्री खनालले देशले अत्याधुनिक प्रविधि भित्राएर नयाँ उचाइबाट मापन प्रणाली विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कम्युनिस्टले धर्म मान्दैनन् भन्नेहरू पाखण्डी भएको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरू कम्युनिस्ट भए पनि एमालेले धर्मको नाममा जनताको आस्थामाथि कहिल्यै प्रहार नगर्ने बताएका छन्। सबै मानिसको धर्मलाई सम्मान गर्नु नै कम्युनिस्टको धर्म भएको उनको भनाइ छ। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले कम्युनिस्टले धर्म मान्दैनन् भन्नेहरू पाखण्डी भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित तीर्थकर भगवान महावीरको 2621औं जन्म कल्याणक समारोहलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले कम्युनिस्ट पार्टीले धर्म मान्ने वा नमान्ने भन्ने कुरा बहसको विषय भए पनि एमालेले धर्मलाई जनताको आस्था र विश्वासको रूपमा हेरेको बताएका छन्। उनले जनताको आस्था र विश्वासलाई एमालेले कहिल्यै प्रहार नगर्ने प्रतिबद्धता जाहेर गरेका छन्। हामी कम्युनिस्टहरूले के बुझ्छौँ भने कुनै विध्वंसकारी कम्युनिस्टको नाममा पनि छन्। मन्दिर भत्काउने, मस्जिद भत्काइदिने, मूर्ति तोडफोड गर्ने, धर्म मान्ने गुरु पुरोहितहरूलाई अपमान गर्नेहरू पनि पाखण्डीहरू छन् कम्युनिस्टको नाममा। यी पाखण्डीहरू हुन्। तर हामी एमालेहरू के हौँ भने धर्म भनेको जनताको आस्था हो, विश्वास हो। कसैको पनि आस्था र विश्वासमाथि चोट पुर्याउनु हुँदैन, प्रहार गर्नु हुँदैन। मान्छे आस्था लिएर बाँच्छ, विश्वास लिएर बाँच्छ। त्यो आस्था र विश्वासमा प्रहार गर्ने कुरा त्यो गलत कुरा हुन्छ। हामी त्यो कुरा मान्दैनौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष केपी शर्मा ओली र आफ्नो पार्टीले सधैँ नेपालीहरूले मान्दै आएका धर्मलाई सम्मान गर्ने गरेको बताएका छन्। सबै मानिसको धर्मलाई सम्मान गर्नु नै कम्युनिस्टको धर्म भएको बताएका उनले जनताको आस्था र विश्वास भत्काउनेहरू हिंस्रक भएको भन्दै टिप्पणी गरेका छन्। मानिसहरूको, व्यक्तिहरूको आस्थालाई सम्मान गर्नु कम्युनिस्टको कर्तव्य हो। आस्थामाथि हमला गर्नेहरू, आस्था भत्काउनेहरू, आस्थामाथि प्रहार गर्नेहरू तिनीहरू हिंसक हुन्। ती कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्टहरू शान्तिका पक्षमा हुन्छन्, न्यायको पक्षमा हुन्छन्। कुनै पनि नागरिकहरूको आस्था र विश्वासलाई चोट पुर्याउनु हुँदैन भन्छन्। हो, त्यस कारणले म के भन्न चाहन्छु भने दुनियाँका कम्युनिस्टको नाममा के भयो हामीलाई मतलब छैन। तर हामी नेपालका कम्युनिस्टहरू जनताको हितमा नागरिकहरूको आस्थालाई सम्मान गर्ने, विश्वासलाई सम्मान गर्ने, विश्वास प्रकट गर्न पाउनुपर्छ। मन्दिरको रक्षा होस्, मस्जिदको रक्षा होस्, यो गुरुद्वाराहरूको रक्षा होस्। हामी त यो चाहन्छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका नेता रामवीर मानन्दरले तीर्थकर भगवान र काठमाडौँ उपत्यकाको विशेष सम्बन्ध रहेको बताएका छन्। आज तीर्थङ्करसँग हामी जोडिएको छ। त्यो तीर्थङ्कर भनेको हाम्रो काठमाडौँको अझ विशेषता चाहिँ यो उपत्यकासँग विशेषता जोडिन्छ। हामी चाहिँ यो तीर्थङ्करसँग भगवान् बुद्धसँग पनि हामी जोडेका छौँ। यसको सन्देश भनेको के हो भन्दाखेरि कुनै पनि प्रवृत्तिलाई चाहिँ शान्ति पुर्याउनलाई चाहिँ हामी कर हुन्छौँ, गर्नुको लागि पनि कर हुन्छौँ। त्यसमा हाम्रो दीपङ्कर भन्छौँ हामी। यो उपत्यकाभित्रको सबैको सुख र समृद्धि र साँच्चै नै एउटा शान्ति रहोस् भन्नुको लागि एउटा कामनासँग चाहिँ यो तीर्थङ्कर र हामी भगवान् बुद्धको एउटा अनुयायीको रूपबाट हामी गर्छौँ। कार्यक्रममा विभिन्न पार्टीका नेताका साथै विभिन्न धर्मगुरुहरूको पनि सहभागी रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आजबाट विक्रम सम्वत 2079 सुरु। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाइयो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढ्यो। प्रदेश सरकारद्वारा समायोजित नयाँ भाडा दर आजदेखि लागू। र एक दिवसीय क्रिकेटको वरियतामा नेपाल यथावत दिपेन्द्र टी20 अलराउन्डरतर्फ शीर्ष 10औं स्थानमा पर्न सफल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ वर्ष 2079 साल देशभर हर्षोल्लासका साथ मनाइएको छ। नयाँ वर्षको दिन नयाँ सपना, सङ्कल्प र उद्देश्यहरू तय गर्ने गरिन्छ। वर्ष 2078 कोरोना संक्रमणका कारण सुखद हुन नसके पनि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा मध्यम वर्षको रूपमा रहेको थियो। नयाँ वर्षमा विगतका वर्षमा रहेका समस्याको अन्त्य भएर राम्रो वर्षका रूपमा बित्ने धेरैको आशा छ। नरेन्द्र महताराको रिपोर्ट। को अन्त्यसँगै नयाँ वर्ष 2079 सालको आगमन भएको छ। 2078 साल तुलनात्मक रूपमा नेपाल र नेपालीका लागि त्यति सुखमय बनी रहन सकेन। यस वर्ष राजनीतिक उथलपुथलदेखि कोरोना महामारीसम्मले देशलाई सङ्कटको भुमरीमा पार्यो। नयाँ वर्ष देशमा विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नयाँ वर्ष मनाउन देशमा प्रमुख पर्यटकीय स्थलहरूमा मानिसहरूको भिड लागेको थियो। पुरानो वर्ष 2078ले सबैको मनमा उत्साहको अनुभूति दिन नसके पनि नयाँ वर्ष 2079ले सबैको मनमा उत्साह ल्याउने अपेक्षा धेरैको छ। नयाँ वर्ष मनाउन उपत्यकाका विभिन्न पार्कदेखि पार्टी प्यालेससम्म सर्वसाधारणहरूको भिड देखिन्थ्यो। नयाँ वर्षलाई आपसमा खुसी आदान प्रदान गर्ने, नयाँ सपना तय गर्ने वर्षका रूपमा पनि लिने गरिन्छ। तुलनात्मक रूपमा पुरानो वर्ष 2078 भने नेपालका लागि औसत वर्षका रूपमा रहेको थियो। कोरोना संक्रमणका कारण वर्ष 2078 सुखद रहन सकेन। संक्रमणका कारण धेरैले ज्यान गुमाए भने संक्रमणको जोखिमका कारण लामो समयको बन्दाबन्दीले जनजीवन प्रभावित बनाएको थियो। कोरोना संक्रमणका बावजुद अन्य क्षेत्रमा भने औसत वर्षका रूपमा रहेको थियो। विविध समस्याहरूबाट गुज्रिएको नेपालको अवस्था नयाँ वर्षको आगमनसँगै केही परिवर्तन हुने आशा पलाएको सर्वसाधारणहरूको भनाइ छ। गत सालमा चाहिँ कोरोना महामारीले गर्दाखेरि सबै क्षेत्र चौपट भएको छ। वर्ल्ड वाइड रूपमा यो समस्या छ र त्यो समस्या हामीले पनि झेलिरहेका छौँ। पर्यटनसँग डिपेन्ड हुनुको नाताले हामी अझ बढी पीडित छौँ। अबको यो वर्ष चाहिँ अब केही राम्रो हुन्छ भन्ने हामीलाई आशा लागिराखेको छ। त्यो खालको सङ्केतहरू पनि देखा परेको छ र त्यसको लागि सरकारले गर्नुपर्ने कुराहरू, मुख्य कुरा त राजनीतिक स्थायित्व, दुनियाँले हामीलाई त्यही ढङ्गले हेरिरहेका छन्। पोलिटिकली रूपमा एउटा स्टेबिलिटी हुनु पर्यो, पिस हुनु पर्यो र फरेनरहरू आउने वातावरण बनाउनु पर्यो। त्यो भइसकेपछि यसले केही न केही राम्रो गति लिन्छ भन्ने आश छ। सबैलाई खुसी हो, सबैलाई यो कोरोनाहरू सबै जाओस् अनि त्यसपछि इलेक्सन आउँदैछ, इलेक्सनमा राम्रो नेताहरू छानियो। यही हो, सबैलाई शुभकामना।
2078 सालको सुरुवातमै नेपालले केही आश्चर्यजनक घटनाहरू बेहोर्नु परेको थियो। यस वर्षको सुरुवातमा नै कोरोना महामारीले देश आक्रान्त अवस्थामा पुगेको थियो। नेपाली राजनीतिमा पनि ठूलो परिवर्तन देखियो। जनताका प्रतिनिधिमूलक संस्था, प्रतिनिधि सभा विघटनदेखि प्रतिनिधि सभाको पुनःस्थापनासम्मका घटनाहरूको श्रृङ्खला वर्ष 2078मा कायम रह्यो। राजनीतिक आन्दोलन, कोरोना सङ्क्रमण जस्ता विषयले प्रभावित बनेको अघिल्लो वर्षका जस्ता अप्रिय घटना नयाँ वर्षमा नदोहोरिने धेरैको अपेक्षा छ। नयाँ वर्षको आगमनसँगै कोरोना सङ्क्रमणको जोखिम हट्ने तथा राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा सकारात्मक परिवर्तन आउने धेरैले अपेक्षा गरेका छन्। केही नयाँ सपना, सङ्कल्प र उत्साहका साथ नयाँ वर्षको सुरुवात भएको छ। यो वर्षमा सबैको मनमा उत्साह, उमङ्ग र आनन्दको अनुभूति हुनेछ भन्ने आशा राख्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महतारा, भिरकुटी मण्डप, काठमाडौँ। नयाँ वर्ष 2079 साल देशभर हर्षोल्लासका साथ मनाइएको छ। नयाँ वर्षका दिन नयाँ सपना, सङ्कल्प र उद्देश्यहरू तय गर्ने गरिन्छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ वर्ष कस्तो होस् भन्ने चाहनुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। चाहिँ अब कसैले पनि दुःख नपाओस्, दुःख कष्टहरू भोग्न नपरोस्, सबैकोले आफूले चिताएको चाहिँ पुरा होस्, राम्रो होस्, सुख होस्। न्यु इयर अब सबैको जीवनमा सुखमय, शान्तिपूर्ण होस्। पहिला कोरोनाले एकदमै त्रास गरिरहेको थियो, मान्छेहरूलाई हिँडुल गर्न पनि गाह्रो थियो। अहिले कोरोनाले बिस्तार हुँदै गएको छ र मान्छेहरूलाई हिँड्न सहज भएको छ। यस्तै हुँदै जाओस्, सबैलाई खुसी होस्, सबैलाई यो कोरोनाहरू सबै जाओस्। अनि त्यसपछि इलेक्सन आउँदैछ, इलेक्सनमा राम्रो नेताहरू छान्यो। यही हो, सबैलाई शुभकामना। वर्ष यो देशमा शान्ति छाओस् होइन, राजनीतिक आर्थिक सङ्कट टरोस्, देशले चाहिँ सही बाटोमा दिशा समातोस्। पहिलाको वर्षभन्दा आज अहिलेको वर्ष चाहिँ राम्ररी मनाउन पाउँ जस्तो हुन्छ। वर्ष राम्रो होस्, देशको पनि राम्रो होस् होइन, प्रगति होस् भन्न चाहन्छु। यो वर्ष समग्रमा सबै परिवारको घरमा खुसी, उल्लास, सुख छाओस्, कसैलाई सन्तान शोक नपरोस् भन्छु म चाहिँ। राम्रो अनि जोयफुल, वन्डरफुल, ह्याप्पी न्यू इयर। यो वर्ष सबैलाई राम्रो होस्, भविष्यमा चाहेको सबै पुरा होस्, अस्ट्रेलियाको भिजा पनि चाँडै नै लागोस्, यही चाहन्छु म त। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले समायोजन गरेको नयाँ भाडा दर आजदेखि लागू भएको हो। श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले आजदेखि लागू हुने गरी गत चैत 24 गते नै भाडा वृद्धि गरेको थियो। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपैयाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ, 15 किलोमिटरको 30 रुपैयाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपैयाँ बढाइएको छ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए सवारी साधनको भाडा समायोजन गर्ने गरिन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष विजय बहादुर स्वार्टले सार्वजनिक यातायात क्षेत्रमा रहेका समस्या समाधान गर्नको लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष स्वार्ट सार्वजनिक यातायात क्षेत्रमा रहेका समस्या समाधान गर्नको लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले महासङ्घको नयाँ नेतृत्वले सरकारलाई यातायात प्राधिकरणमा गठनमा प्राथमिकता दिएर भेन्टिलेटरमा रहेको यातायात क्षेत्रलाई पुनः जागृत बनाउने गरी काम गर्ने बताउनुभयो। यसलाई चाहिँ भेन्टिलेटरबाट निकाल्ने काम चाहिँ गरौँ, एउटा पुनर्जागृत गर्ने काम गरौँ।
अध्यक्ष स्वार्डले नेपालमा सम्पूर्ण सार्वजनिक यातायात निजी क्षेत्रले चलाएको भएकाले निजी क्षेत्रको लगानी सुरक्षित र लगानी अनुसारको मुनाफामूलक हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक यातायातमा 100% लगानी निजी क्षेत्रको भए पनि सबैभन्दा कम मुनाफा पाउने यातायात व्यवसायी भएको गुनासो गर्नुभयो। अध्यक्ष स्वार्डले सरकारले गाडी भाडामा 10% मात्रै मुनाफा दिएकाले त्यसलाई बढाउन नयाँ नेतृत्वले पहल गर्ने बताउनुभयो। सरकार सार्वजनिक यातायातलाई डिजल पेट्रोलमा सहुलियत र आयात हुने सार्वजनिक गाडीलाई भन्सार शुल्क कम गरे सवारी भाडा नबढ्ने दाबी गर्नुभयो। पूर्वी नवलपरासीको दाउन्ने देवी मन्दिर नजिकै आज बिहान बस र ट्रक ठोकिँदा 26 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको र 9 जनाको अवस्था सामान्य रहेको नवलपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 2 विश्वकर्मा मन्दिर नजिकै पश्चिमबाट पूर्व आउँदै गरेको लु 17859 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आउँदै गरेको लु 2 नम्बरको ट्रक ठोकिएको हो। दुर्घटनामा परि बस चालकसहित बसमा सवार यात्रु घाइते भएका छन्। घाइतेहरूमध्ये 10 जनाको चितवनको पुरानो मेडिकल कलेज र बाँकी 16 जनाको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा उपचार भइरहेको प्रहरीले जनाएको छ। मानव वन्यजन्तु सहअस्तित्व हाम्रो साझा दायित्व भन्ने मूल नाराका साथ 27औं वन्यजन्तु सप्ताह सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 2053 सालदेखि नयाँ वर्षको पहिलो हप्ता वन्यजन्तु सप्ताहको रूपमा मनाउँदै आएको हो। सोही अनुसार तनहुँको भानुभक्त प्राणी उद्यानले विशेष कार्यक्रम गरी मानव र वन्यजन्तु बीचको सहअस्तित्वको विषयमा छलफल चलाउँदै सप्ताहव्यापी कार्यक्रमको शुभारम्भ गरेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँको छिर्कनमा रहेको भानुभक्त प्राणी उद्यानको कार्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी वन्यजन्तु सप्ताह मनाउने तयारी गरेको छ। उद्यान कार्यालयले अन्तर्क्रिया, चरा अवलोकन साथै उद्यान सीमा निरीक्षण तथा अनुगमन, सरसफाई, स्कुल शिक्षा कार्यक्रम, उपभोक्ता स्तरमा वनमा हुने आगलागी सम्बन्धी सचेतना कार्यक्रम तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका विषयमा स्थानीय सरकारवालासँग छलफल लगायतका कार्यक्रम गरी वन्यजन्तु सप्ताह मनाउने तयारी गरेको हो। मानव वन्यजन्तु बीचको सहअस्तित्व कायम गर्न नसक्दा पछिल्लो समय मानव वन्यजन्तु बीच द्वन्द्व बढ्दै गएको छ। मानव र वन्यजन्तु प्रकृतिका परिपूरक भएकाले दुवैलाई वासस्थान तथा आहारा आवश्यक भएकाले सहअस्तित्वलाई स्वीकार गरी वातावरण र वन्यजन्तु मैत्री क्रियाकलाप आजको आवश्यकता भएको सरकारवालाहरूले बताएका छन्। सहअस्तित्वको विषयमा र चाहिँ वन्यजन्तु र मानव बीचको द्वन्द्वका विषयमा धेरै कुराहरू चाहिँ प्रस्तुतीकरण भएको हुँदाखेरि कसरी चाहिँ चाँडोभन्दा चाँडो हामीले त्यसलाई चाहिँ पूर्ति गर्ने र चाहिँ यो वातावरण सिर्जना गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। मानव र वन्यजन्तुको सहअस्तित्वका विषयमा सचेत नबन्दा तनहुँमा विगत 4 वर्षदेखि मानिस र वन्यजन्तु बीच द्वन्द्व हुँदै आएको छ। तर समुदायमा जनचेतनामूलक कार्यक्रम सञ्चालन, वन्यजन्तुका लागि वासस्थानको व्यवस्थापन, खानेपानीको स्रोत संरक्षण लगायतका कार्य गर्दै गएपछि पछिल्ला केही महिना यता जिल्लामा मानव वन्यजन्तु बीचको द्वन्द्व घट्दै गएको छ। वन्यजन्तुको संरक्षण गर्ने दायित्व हाम्रो हो भनेर जनस्तरबाट संरक्षण कार्यमा जुटे मात्र मानव वन्यजन्तु बीचको द्वन्द्वमा कमी आउने प्राणी उद्यान संरक्षण अधिकृत भोजराज पन्थले बताए। वन्यजन्तु तथा जैव विविधताको संरक्षण गर्नको लागि चाहिँ विकास र चाहिँ यो संरक्षण भन्ने कुरो चाहिँ साथसाथै लैजानुपर्छ। अब जहाँ विकास गर्ने हो विकास मानव जातिकै लागि हो र संरक्षण पनि मानव जातिकै लागि हो र यी दुई गर्दाखेरि एकले अर्काको अस्तित्वमा चाहिँ स्वीकार गरेर जान सकियो भने हाम्रो विकास पनि हुन्छ र संरक्षण पनि हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रमहरू मनाउँदै गइरहेको छ। तनहुँमा विगत 4 वर्ष यता मानव र वन्यजन्तु बीच बढेको द्वन्द्वका कारण 11 जना बालबालिकाको ज्यान गएको छ भने 1 दर्जन भन्दा बढी व्यक्ति घाइते भएका छन्।
यस्तै यही अवधिमा करिब 15वटा वन्यजन्तु मृत अवस्थामा भेटिएका थिए। यस्तै 12वटा चितुवा सुरक्षित नियन्त्रणमा लिई स्थानान्तरण गरिएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। विशेष गरी यो चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय 2073-10-20बाट राजपत्रमा प्रकाशित भइसके पछाडि चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ 425 हेक्टर क्षेत्रफलमा चाहिँ ओगटेर निर्माण गर्ने भन्ने सोचमा रहेका छौँ, जसमा चाहिँ हाम्रो यो गण्डकी प्रदेश अन्तर्गतको तनहुँको पनि विशेष गरी भानु नगरपालिकाको चाहिँ तपाईँको वडा नम्बर 5 र 6, त्यस पछाडि व्यास नगरपालिकाको वडा नम्बर 11 र 12मा रहेर केन्द्रित रहेर विशेष गरी 425 हेक्टरमा चाहिँ हामीले चाहिँ भानुभक्त प्राणी उद्यानलाई चाहिँ निर्माण गर्ने भन्ने सोचमा अघि बढिरहेका छौँ। नेपालको रैथाने र गैर रैथाने वन्यजन्तुको संरक्षणमा सम्मान गर्ने तथा वन्यजन्तुको वैज्ञानिक अध्ययन अनुसन्धान स्थलका रूपमा उद्यानलाई विकास गरिँदै आएको छ। पर्यटन प्रवर्धन गरी स्थानीय जनताको जीवनस्तर वृद्धिमा टेवा पुर्याउनुका साथै घाइते र टुहुरा वन्यजन्तुको उद्धार र व्यवस्थापन गर्ने उद्यानको मुख्य उद्देश्य रहेको उद्यान संरक्षण अधिकृत भोजराज पन्थले बताए। हामीसँग अब समस्याहरू नभएको होइनन्, यो त भर्खरै तपाईँको चाहिँ एउटा अस्थायी कार्यालयको रूपमा स्थापना भएको छ। मुख्य हाम्रो चाहिँ अब चुनौती भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो 425 हेक्टर चाहिँ यो कुल क्षेत्रफलभित्र लगभग 11.5% चाहिँ हाम्रो निजी नम्बरी आबादी जग्गा पर्छ, 961 रोपनी जग्गा। त्यो चाहिँ जग्गा अधिग्रहण गरेर तपाईँको चाहिँ मुआवजा वितरण गर्ने चाहिँ प्रमुख चुनौती छ। पछिल्लो समय भएका विकास निर्माणले जैविक विविधता नासिँदै गएका छन्। सडक विस्तार, विद्युतको हाइटेन्सन लाइन विस्तार जस्ता मानवीय क्रियाकलापले वनमा भएको खण्डीकरणका कारण वन्यजन्तुको वासस्थानमा असर परेको हो। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। पारेको प्रभावहरूको सम्बन्धमा जनचेतना फैलाउने उद्देश्यका साथ शुभयात्रा विश्व साइकल अभियानको आरम्भ गरिएको छ। जलवायु परिवर्तनले पारेको प्रभावहरूको बारेमा जनचेतना फैलाउने उद्देश्य राखेर शुभप्रसाद शर्माले शुभयात्रा विश्व साइकल अभियान मार्फत विश्वका 150 देशमा साइकल मार्फत भ्रमण गर्नुहुने भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस अभियानका बारेमा जानकारी गराउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तन र यसले निम्त्याएको समस्याहरूलाई न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर विश्व साइकल यात्रा तय गरिएको बताउनुभयो। उहाँले अभियान मार्फत जलवायु परिवर्तनको असरको सम्बन्धमा सचेतना फैलाउनुका साथै 150 देशमा कार्बन उत्सर्जन न्यूनीकरणको सन्देशसहित 500वटा वृक्षारोपण गर्ने पनि बताउनुभयो। विश्व साइकल यात्रामा आफूले इलेक्ट्रिक साइकल प्रयोग गर्ने जानकारी दिनुभयो। आगामी दिनमा स्वच्छ वातावरणका लागि पेट्रोलियम पदार्थको प्रयोग बन्द गर्नुपर्ने उहाँले बताउनुभयो। फैलाउने हिसाबले संसारको 150वटा मुलुकको म भ्रमण गर्न गइरहेको छु साइकलिङ मार्फत, त्यो पनि इलेक्ट्रिक साइकल। अब इलेक्ट्रिक साइकल किन रोज्छु भन्दाखेरि मैले पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नु छ। अब पेट्रोलियमको जमाना होइन, अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनुहुन्छ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। उहाँले साइकल मार्फत नेपालको झण्डा बोकेर भारत, बङ्गलादेश, म्यानमार, लाओस, कम्बोडिया, भियतनाम, थाइल्यान्ड, मलेसिया र सिङ्गापुरसम्मको यात्रा पहिलो चरणमा गर्ने र क्रमशः अन्य देशहरूमा यात्रा गर्ने बताउनुभयो। 5 वर्षभित्रमा विश्वका 150 देशको यात्रा गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कृष्ण सागरमा तैनात रुसी युद्धपोतमा विस्फोट, 2वटा क्रुज ध्वस्त, मिसाइल प्रहार गरेको युक्रेनको दाबी। र 1 दिवसीय क्रिकेटको वरियतामा नेपाल यथावत, दिपेन्द्र टी20 अलराउन्डरतर्फ शीर्ष 10औं स्थानमा पर्न सफल। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
कृष्ण सागरमा तैनाथ रुसी युद्धपोतमा विस्फोट भएको छ। युक्रेनसँगको युद्धका लागि तैनात मोस्कवा नामको युद्धपोतमा विस्फोटपछि आगो लागेर व्यापक क्षति पुगेको छ। युक्रेनले आफ्नो सेनाले प्रहार गरेको 2वटा क्रुज मिसाइलले युद्धपोत ध्वस्त बनाएको दाबी गरेको छ। उता रुसले युद्धपोतमा क्षति पुगेको स्वीकार्दै त्यसको कारणको विषयमा अध्ययन भइरहेको बताएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो प्रमुख युद्धपोतमा गम्भीर रूपमा क्षति पुगेको र अनुसन्धान भइरहेको बताएको छ। यसैगरी अमेरिकाले सहयोग घोषणा छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले उक्त सहयोग घोषणा गरेका हुन्। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचकमा पछिल्लो एक सातामा 49.07 अङ्कले गिरावट आएको छ। नेपाली शेयर बजार चालू आर्थिक वर्षको सुरुवातसँगै उतार चढाव भइरहेको छ। अघिल्लो हप्ताको अन्तिम कारोबारको दिन आज 5औं दिनको लगातार ओह्रालो लागेको नेप्से 35.66 अङ्क बढेर 2464.31 बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। यो साताको पहिलो दिन आइतबार सार्वजनिक बिदा भएकाले शेयर बजार पनि बन्द भयो। साताको 3 दिन मात्रै कारोबार भएको छ। 3 दिन भएको कारोबारमा 2 दिन उच्च अङ्कले गिरावट आएको थियो भने 1 दिन सामान्य अङ्कले वृद्धि भएको छ। आज पनि सार्वजनिक बिदा भएकाले शेयर बजार बन्द रहेको छ। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक 44.64 अङ्क गिरावट आएर 2419.80 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.87 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.66 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.23 अङ्कले घटेको थियो। सोमबार कारोबारमा आएका 233 कम्पनीको 50,95,000 किता शेयर 2,26,07,86,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। मंगलबार पनि शेयर बजार मापक नेप्से परिसूचकमा 34.78 अङ्क घटेर 2385.01 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.76 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.25 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.66 अङ्कले घटेको थियो। अब पालो खेल समाचारको। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको एक दिवसीयको नयाँ वरियतामा नेपाल 18औं स्थानमा यथावत रहन सफल भएको हो। नेपालले गएको मार्च महिनामा 6 एक दिवसीय खेल खेलेकोमा 2मा जित र 4 खेलमा पराजित भएको थियो। नेपालले गएको महिना दुबईमा आइसिसी विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलामा पपुवा न्युगिनी पीएनजीलाई 2 खेलमा पराजित गर्दा घरेलु टोली यूएईसँग 2 खेलमा पराजित भएको थियो। लगत्तै नेपालले आफ्नो घरेलु मैदानमा पीएनजीसँग 2 खेलको मैत्रीपूर्ण श्रृङ्खलामा क्लिन स्वीप बेहोरेको थियो। एक दिवसीयको वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। त्यस्तै दोस्रोमा इङ्ल्यान्ड, तेस्रोमा अस्ट्रेलिया, चौथोमा भारत र 5औंमा दक्षिण अफ्रिका रहेको छ। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी आइसिसी टी20 अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डर वरियतामा शीर्ष 10मा परेका छन्। दिपेन्द्रले गएको महिना घरेलु मैदानमा भएको त्रिदेशीय टी20 श्रृङ्खलामा उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै म्यान अफ द सिरिज पनि घोषित भएका थिए। त्यो टी20 श्रृङ्खलामा उनले मलेसिया र पपुवा न्युगिनी पीएनजीसँगको खेलमा 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। यस्तै दिपेन्द्र टी20 ब्याटिङ वरियतामा 38औं स्थानमा रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तत्कालीन नेकपामा आफ्नो प्रभाव बढ्दा पार्टी छुटेको माओवादी अध्यक्ष दाहालको खुलासा। एमालेका अधिकांश नेता आफ्नो पक्षमा आएको दाबी।
स्थानीय निर्वाचनबारे शंका व्यक्त नगर्न दलका नेता तथा कार्यकर्ताहरूलाई निर्वाचन आयोगको आग्रह। सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको भनाई। आजबाट विक्रम सम्मत 2079 सुरु। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाइयो। कृष्ण सागरमा तैनात रुसी युद्धपोतमा विस्फोट। 2वटा क्रुज ध्वस्त। मिसाइल प्रहार गरेको युक्रेनको दाबी। र 1 दिवसीय क्रिकेटको वरियतामा नेपाल यथावत। दिपेन्द्र टी20 अलराउन्डर तर्फ शीर्ष 10 स्थानमा पर्न सफल। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।